देश र नागरिकको बाहेक आफ्नो अरू कुनै पनि काम नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई जसले चाहे पनि आफूलाई सदुपयोग गर्न सक्ने उल्लेख आफू पार्टी एकताको पक्षमा रहेको बागमती प्रदेशकी नवनियुक्त मुख्यमन्त्री अष्टलक्ष्मी साक्यको स्पष्टोक्ति अध्यक्ष ओलीले दस मन्दे सहमति कार्यान्वयनको प्रतिबद्धता गर्ने बित्तिकै नेकपा एमाले एकजुट हुने विश्वास अठाइस वर्षपछि घर जग्गा र सम्पत्ति कर नतिर्ने ठुला करदाताबाट कर असुल गर्न काठमाडौँ महानगरपालिका कञ्चेवाजासहित टोल टोलमा जाने गीत मार्फत कर नतिर्ने करदाताका बारेमा जानकारी गराउने

को पिसिआर र पाँच हजार तिन सय बहत्तर जनाको एन्टिजेन गरी तेह्र हजार पचहत्तर जनाको नमुना परीक्षण गर्दा दुई हजार पचहत्तर जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यो सङ्क्रमण कुल परीक्षणमा पन्ध्र दशमलव आठ छ प्रतिशतमा रहेको छ आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको सङ्ख्या आठ लाख पच्चिस हजार सात सय बाइसजना पुगेको छ यस्तै गएको चौबिस घन्टामा दुई हजार तिन सय बयासीजना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या छ लाख पन्चानब्बे हजार नौ सय पच्चिसजना पुगेको छ थप जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन् यो सहित नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या दस जना पुगेको छ अहिले नेपालमा उनन्चालिस हजार सय एक्काइसजना सक्रिय सङ्क्रमित रहेका छन् सक्रिय सङ्क्रमित मध्ये सात सय जनाको आइसियू र एक सय छैसठी जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले देश र नागरिकको सेवा बाहेक आफ्नो अरू कुनै पनि काम नभएको बताउनु भएको छ आज शुक्रबार काठमाडौँको चन्द्रागिरी हिल्समा आयोजना गरिएको भिराडिल चन्द्रागिरी जेसुम उत्सव कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले देश र नागरिकको सेवा बाहेक आफ्नो अरू कुनै जागिर नभएको स्पष्ट पार्नुभयो उहाँले जसले चाहे पनि आफूलाई सदुपयोग गर्न सक्ने बताउनु भयो जहाँनिर मलाई सदुपयोग गर्न सकिन्छ गर्नुहोस् भन्दै अध्यक्ष ओलीले आफू त्यसका लागि तयार रहेको बताउनु कार्यक्रममा उहाँले शिक्षा सुधारका लागि एक लाख रुपियाँ सहयोग गर्ने घोषणा छ चन्द्रगिरी नगरपालिका उन्नाइसमा लागि एक लाख सहयोग गर्ने घोषणा हो उहाँले त्यस क्षेत्रको विकास निरन्तर अगाडि बढाउनु पर्ने पनि बताउनु भएको छ बागमती प्रदेशकी नवनियुक्त मुख्यमन्त्री एवं नेकपा एमालेको उपाध्यक्ष अष्टलक्ष्मी साकीले आफू पार्टी एकताको पक्षमा रहेको स्पष्ट पार्नु भएको छ उपाध्यक्ष उपाध्यक्ष साक्यले पार्टी एकता कार्यदलले तयार पारेको दस मधे सहमतिलाई कार्यान्वयनमा ल्याउने प्रतिबद्धता अध्यक्ष केपी शर्मा ओलीले गर्ने बित्तिकै नेकपा एमाले एकजुट भएर अगाडि बढ्ने विश्वास समेत उहाँले व्यक्त गर्नुभयो नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क का मञ्चले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले पार्टी एकतालाई कमजोर बनाउने काम कसैले पनि गर्न नहुनेतर्फ पनि सिङ्गो पार्टी पङ्क्तिको ध्यान आकर्षण गराउनु भयो उपाध्यक्ष साक्यले आफू अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपाल दुवैको साथ मुख्यमन्त्री भएको उल्लेख गर्दै बाहिर बाहिर नेता नेपाललाई धोका दिएको भन्ने खालको गलत सन्देश दिएर पार्टीको एकतालाई कमजोर बनाउने काम नगर्न पनि पटक पटक आग्रह गर्नुभएको छ गोर्खा र धादिङको सिमाना भएर बग्ने बुढी गण्डकी नदीमा निर्माण हुने बाह्र सय मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजनाको काम सुरु भएको नौ वर्ष पुरा भएको छ सरकारको लक्ष्य अनुसार विक्रमसम्म दुई हजार चौरासी पचासीसम्म आयोजना सम्पन्न गर्नुपर्ने हो तर आयोजना सुरु भएको नौ वर्ष बितिसक्ता पनि दस प्रतिशत पनि प्रगति भएको छैन आयोजनाको निर्माण कार्य पुरा हुन अब सात वर्ष मात्रै बाँकी छ यसबीचमा निर्माणको काम त परै जाओस् निर्माण पूर्वको मुआब्जा वितरणको काम पनि पुरा हुन सकेको छैन कुल लागत अनुमान दुई खर्ब साठी अर्ब रुपैयाँ रहेको बुढी गण्डकी आयोजनाको झलाशयमा पर्ने जग्गाको मुआवजा वितरण लगायतका काममा अहिलेसम्म छत्तिस अर्ब बिस करोड रुपैयाँ खर्च भइसकेको छ आयोजना निर्माण सुरु हुन ढिलाइ हुँदै जाँदा समय र लागत दुवै बढ्ने अवस्थाको निराकरण गर्न महालेखा परीक्षकको कार्यालयले पनि सरकारलाई सचेत गराएको छ जिल्ला प्रहरी कार्यालय कास्कीले विभिन्न ठाउँमा मृगौला पीड़ितको उपचार गर्ने बाहनामा चन्दा उठाउने तीन व्यक्तिलाई पक्राउ गरेको छ युनिक स्वयंसेवक नेपाल धरान सुनसरी नामको संस्थाबाट रसिद छपाई पोखरामा मृगौला पीडितको नाममा चन्दा सङ्कलन गर्ने संस्थाकी अध्यक्ष झापाको वीरतामोडकी चौतिस वर्षीय एलिजा बस्नेत र सदस्यद्वय हल्दीबारीका चौवालिस वर्षीय धनबहादुर सेन्चुरी तथा वीरतामोडका बत्तीस वर्षीय टेकबहादुर बस्नेतलाई पक्राउ गरिएको हो प्रहरी नायब उपेक्षक सुभाष मालका अनुसार गोप्य का आधारमा पोखरा महानगरपालिका छब्बिस विजयपुरमा रहेको न्यु हाइवे स्टाफ होटल एन्ड लजबाट उनीहरूलाई चन्दा उठाउन प्रयोग भएका रसिद पर्चा र चार लाख छ हजार चार सय छ नगदसित पक्राउ गरिएको हो उनीहरूले बाह्रजना बिरामीको नाममा समूह बनाएर दस उत, दस अटो टेम्पो भाडामा लिई कास्की तनहुँ स्याङ्जा दैलेख सुनसरी चितवन नवलपरासी पाल्पा लगायतका जिल्लाबाट चन्दा सङ्कलन गर्दै आएको उहाँले बताउनु भएको छ चन्दा ऐन दुई हजार तिस अन्तर्गत उनीहरूको जिल्ला अदालतबाट पाँच दिनमा थप गरी आवश्यक अनुसन्धान भइरहेको बताइएको छ मनाङमा बाढी पहिरोले क्षति गरेको दुई महिनापछि विद्युत मर्मतको काम सुरु भएको छ गएको असार एक गति आएको बाढी पहिरोले बिजुलीका पोल तथा अरू संरचना भत्काएपछि अहिले मर्मतको काम सुरु भएको हो दुई महिनादेखि उपभोक्ता अँध्यारोमा बस्नुपर्ने बाध्यता छ अहिले सरकारी कार्यालयसहित ब्याङ्क तथा वित्तीय संस्थाको काम सौर्य ऊर्जाबाट चलिरहेको र क्षति पुगेको राष्ट्रिय प्रसारण लाइन मर्मतको प्रक्रिया थालिएको मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले बताउनु भएको छ बाढी पहिरो एक करोड सत्तरी लाख रुपियाँ बराबरको क्षति पुगेको नेपाल विद्युत प्राधिकरण मनाङ वितरण केन्द्रले जनाएको छ खम्बा तार र अरू सामग्री व्यवस्थापन गरी ढुवानीको प्रक्रिया थालिएको र लाइन मर्मत गरी बत्ती बाल्न अझै एक महिना लाग्ने केन्द्रका प्रमुख इन्जिनियर मिलन सुवेदीले बताउनु भयो नासु गाउँपालिका एक तालगाउँबाट मर्मत सुरु गरेर स्याक्यु चामे हुँदै भ्राताङसम्म लाइन मर्मत गरिने प्राधिकरणले जनाएको छ दृश्य अवलोकनका लागि उपयुक्त उपयुक्त स्थल मानिने म्याग्दीको बेनी नगरपालिका पाँच गाँझनेमा निर्माणाधीन जगन्नाथ भ्यू टावर अलपत्र परेको छ पोलाचौरको गाजनेमा रहेको केव हिलमा निर्माणाधीन अवस्थामा रहेको जगन्नाथ भ्यू टावर त्र परेको हो निर्माण व्यवसायको लापरवाही र ढिला सुस्ती स्थानीय बासिन्दाको व्यवस्था सरोकारवाला निकायको ताकेता र अनुगमन नहुनु कोरोना भाइरसको जोखिम तथा लामो समयको लकडाउनका कारणले भ्यू टावर निर्माणमा ढिलाइ भएको जनाइएको छ आर्थिक वर्ष दुई हजार चौरात्तर पचहत्तरदेखि भ्यू टावर निर्माण थालिए पनि अहिलेसम्म भ्यू टावरले पूर्णता पाएको छैन गएको आर्थिक वर्षसम्म बयानब्बे प्रतिशत भौतिक प्रगति भएको भ्यू टावर निर्माणको झन्डै आठ प्रतिशत मात्रै काम बाँकी बेनी नगरपालिकाले जनाएको छ निर्माणको जिम्मा पाएका व्यवसायबाट समयमा नै भ्यू टावर निर्माणको काम हुन नसकेको नगरपालिकाका असिस्टेन्ट सब इन्जिनियर अर्जुन थापाले बताउनु भयो उहाँले निर्माण व्यवसायको ढिला सुस्तीका कारणले गर्दा भ्यू टावर निर्माणमा ढिलाइ भएको र अहिलेसम्म पनि निर्माण कार्यले पूर्णता पाउन नसकेको आरोप लगाउनु भएको छ चर्चित कलाकार शम्भुराज थापाको कोरोना संक्रमणबाट निधन भएको छ उहाँको आज बिहान चार बजे पाटन अस्पतालमा उपचारका क्रममा निधन भएको हो लामो समयदेखि नेपाली कलाकारिता क्षेत्रमा सक्रिय पचपन्न वर्षका थापाले पछिल्लो समय हल्का रमाइलो टेलिश्रृङ्खलामा बखतेको भूमिका निभाउनु भएको थियो उहाँले महासञ्चारको आमा गोलमाल भद्रगोल मेरीवासै लगायतका टेलिश्रृङ्खलामा अभिनय गर्नुभएको छ केही चलचित्र र धेरै टेलिश्रृङ्खलामा भूमिका निभाउनुभएका छन् थापाको निधनप्रति कलाकारले दुख व्यक्त गरेका छन्। उहाँको आजै पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको परिवारले जनाएको छ। थापाका श्रीमती एक छोरा र एक छोरी रहनु भएको छ। काठमाडौं महानगरपालिकाले 28 वर्षदेखि घर जग्गा र सम्पत्ति कर नतिर्ने ठुला करदाताबाट असुल गर्न पञ्चीवाजासहित टोल टोलमा जाने भएको छ बक्यौता रकम असुल गर्न महानगरले पटक पटक सार्वजनिक सूचना जारी गर्दा समेत सम्बन्ध भएका निकाय सम्पर्कमा नआउँदा यस किसिमको तयारी थालेको हो आउँदो बुधबारदेखि महानगरले पञ्ची सहित कर असुली सम्बन्धी लोक तथा दोहोरी गीत बजाएर घर जग्गा र सम्पत्ति कर नतिर्ने ठुला करदाता समक्ष पुग्ने र गीत मार्फत कर नतिर्ने करदाताका बारेमा जानकारी गराउने जनाएको छ यसअघि महानगरपालिकाले गएको असार सोह्र गतिर साङको अन्तिम हप्ता गरी कर नतिर्ने बहत्तर करदाताको नाम सार्वजनिक गरी तिस दिनभित्र सम्पर्क गर्न आग्रह गरेको थियो महानगरले सार्वजनिक सूचना आवश्यकताका आधारमा निवेदन फोन मार्फत पटक पटक जानकारी गर्दा पनि धेरैले अटेर गर्दै आएका छन् दुई चरणमा गरिएको सार्वजनिक सूचनाको धेरैले व्यवस्था गरी सम्पर्कमा पनि नआउने र विवरणसम्म पेश नगरेकाले महानगरले ताकेता गर्नु परेको राजस्व महाशाखाका प्रमुख डाक्टर शिवराज अधिकारीले जानकारी दिनुभयो तेह्रौँ साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको तालिका परिवर्तन भएको छ दक्षिण एसियाली फुटबल महासङ्घले मालदिव्समा हुने प्रतियोगिताको तालिका संशोधन गरेको हो संशोधित तालिका अनुसार अक्टोबर एकदेखि सोह्र तारिक अर्थात असोजको पन्ध्रदेखि तिस गतेसम्म प्रतियोगिता सञ्चालन हुनेछ नेपालले असोजको पन्ध्र गते आयोजक देश मालदिवसँग उद्घाटन खेल खेल्नेछ यस्तै श्रीलङ्कासँग असोज अठार गते भारतसँग चौबिस गते र बङ्गलादेशसँग असोजको सत्ताइस गते खेल्नेछ प्रतियोगितामा पाकिस्तान र भुटान सहभागी हुने छैनन् पाँच टोली मध्ये शीर्ष दुईमा रहने टोलीले फाइनलमा प्रतिस्पर्धा गर्ने जनाइएको छ आइसिसी विश्वकप क्रिकेट लिग टू अन्तर्गत नेपाल अमेरिका र बीच ओमानमा हुने त्रिदेशीय सिरिज र पपुवा न्युगिनी पिएनजीसँग हुने दुई एक दिवसीय सिरिजका लागि नेपाल क्रिकेट सङ्घ ज्ञानले सत्र सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ ज्ञानेन्द्र मल्लको कप्तानीमा सिरिज भ्रमण गर्न लागेको टोलीमा तीव्र गतिका बलर गुलसन झा पहिलो पटक राष्ट्रिय टोलीमा परेका छन् मेयर्स कप क्रिकेट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका तीव्र गतिका बलर गुलज गुलसन पूर्व कप्तान पारस खड्काली अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेपछि प्रारम्भिक टोलीमा सामेल भएका थिए सिरिजका लागि घोषणा भएको टोलीमा स्थान बनाएका गुलसनले पहिलोपटक राष्ट्रिय जर्सी पहिरी मौका पाएका हुन् गुलसनसँगै अर्का तीव्र गतिका बलर विक्रम शोभ शरद भिस्वाकर र रोहित कुमार पौडेल पुनः राष्ट्रिय टोलीमा स्थान बनाएका छन् त्रिदेशीय सिरिजमा नेपालले ओमान र अमेरिकासँग दुई दुई खेल खेल्नेछ भने उक्त सिरिज अगाडि पेनजीसँग दुई एक दिवसीय खेल खेल्ने जनाइएको छ त्यसका लागि नेपाली टोली मङ्गलबार बिहान आठ बजे सलाम एयरबाट ओमान जाने तालिका छ नेपालले सेरिज र पिएनजीसँग ओमानमा नै प्रतिस्पर्धा गर्नेछ त्रिदेशीय सिरिज अगाडि पिएनजीसँग नेपालले भदौको बिस गते पहिलो र भदौ तेइस गते दोस्रो खेल खेल्नेछ ओमानमा नै रहने टोलीले चार दिनपछि त्रिदेशीय सिरिज खेल्नेछ यद्यपि खेल तालिका भने सार्वजनिक भएको छैन लिग टूमा नेपालले अहिलेसम्म चार खेल खेलेको छ जसमा दुई खेलमा जित निकालेको छ घरेलु मैदानमा ओमानमा र अमेरिकासँग नेपालले चार खेल खेलिसकेको छ लिगमा नेपालले चार खेलमा चार अङ्क जोडेको छ नेपाल छैटौँ स्थानमा रहेको छ ओमान दस खेलमा सोह्र अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ बाह्र खेलमा बाह्र अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा रहेको छ पिएनजीले आठ खेल खेल्दा खेल अङ्कको खाता खोल्न सकेको छैन अब अन्तर्राष्ट्रिय समाचार अफगानिस्तानमा नयाँ सरकार गठनका लागि तालिबानका सहसंस्थापक संस्थापक मुल्लाह अब्दुल गनी वर्दार बरादर काबुल पुग्नु भएको छ समावेशी सरकार गठनका लागि तालिबानी नेता बरादरले काबुलको जिहादी नेता तथा अरू मानिसहरूसँग छलफल थालेको तालिबानी अधिकारीलाई उद्धित गर्दै समाचार संस्था एएफपीले जनाएको छ सन् दुई हजार दसमा पाकिस्तानबाट पक्राउ पर्नुभएका मुल्लागनी बरादरलाई सन् दुई हजार अठारमा कतार पठाइएको थियो दुहामा अमेरिकी सैनिकको फिर्ताको सम्झौतामा हस्ताक्षरका लागि तालिबानको राजनैतिक कार्यालयका प्रमुख नियुक्त गरिएका बरादर गएको मङ्गलबार कतारबाट अफगानिस्तानको दोस्रो ठुलो सहर कान्दार पुग्नु भएको थियो कान्दारलाई तालिबानको जन्मस्थल मानिन्छ कान्दारमा रहेका बरादर सरकार गठनका लागि आज काबुल पुग्नु भएको बिबिसीले जनाएको छ तालिबानले यस पटक महिला समेतको सहभागितामा समावेशी सरकार गठन गरी छ छा, छात्राहरूले पढ्न पाउने लगायतका व्यवस्थासहित यस अघिको भन्दा भिन्न शासन प्रणाली अपनाउने बताएको छ